अमेरिकाले नेपाललाई हस्ताक्षर गर्नको लागि दबाब दिइरहेको छ भनेर त्यो जसरी बाहिर चुइएको छ त्यो हेर्नुस् त। अमेरिकाको सैनिक नेपालमा तैनात गर्ने, अमेरिकी सम्पूर्ण जहाजहरूलाई यहाँ तेल भर्ने, यहाँ र हल्ला भने देशमा हल्लै हुन्छ। त्यसमा वर्ग के बात, कुनै काम भएको म देख्दिनँ। अब हल्ला गर्नेले त गर्छ। गम्भीर राष्ट्रघात अनुसार चाहिँ नेपाली सेना चाहिँ अमेरिकी सेनाको आइपिएसको अङ्ग बन्न जान्छ। यो राष्ट्रिय हितभन्दा पनि दलाल पुँजीपतिहरूको स्वार्थ साधना गर्न ल्याइएको स्पष्ट देखिन्छ। मैले भनेको थिएँ 7 समुद्र पारीका देशहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यस्तो अवस्थामा हामीलाई अन्य कुनै शङ्का गर्नुपर्छ जस्तो लाग्दैन। अब जुन सहयोग आइराखेको छ यसका बारेमा प्रमुख प्रतिपक्षी दलले संसदमा पनि जवाफ दिन माग गर्नु भएको छ। स्वतन्त्र परराजनीतिलाई त ध्वस्त गर्छ नै, हाम्रो देशको अस्तित्वमाथि समेत त्यसले धावा बोल्छ। क्रियाशील र मजबुत बनाउनका लागि हो भन्ने बुझाइमा नेपाल सरकारले काम गरिराखेको छ र अमेरिकी सेना र सेनाका प्रतिनिधिहरू पनि विगतमा पनि आउनुहुन्थ्यो, अहिले पनि त्यसै सीमाभित्र रहेर आउनुभएको भन्ने मैले बुझेँ। प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले नेपाली जनतालाई केही पनि नभन्ने, चुप लाग्नु, मौनता साध्नु भनेको यो गैर जिम्मेवारी कुराको पराकाष्ठा हो या यो झुकनीतिको पराकाष्ठा हो। पढ्दा मलाई आश्चर्य पनि लाग्यो, धेरै दुःख पनि लाग्यो। अर्थ मन्त्रालयमा बजेट ल्याउनुभन्दा अगाडि अनाधिकृत व्यक्तिलाई भित्र लगेर राजस्वका दर हेरफेर गर्ने कुरा, यो त राष्ट्रको दृष्टिकोणबाट अपराधपूर्ण काम हुन्छ र यस्तो गम्भीर कुरामा संसदीय छानबिन हुनुपर्छ। छानबिन हुनुपर्छ, को व्यक्ति हुन्, कसरी राजस्वका दर हेरफेर गरिएको छ, त्यो कुरा स्पष्ट रूपमा बाहिर आउनुपर्छ। मैले बजेटमा छलफल गर्दाखेरि त्यसका तथ्यहरूलाई के भनेको थिएँ भने, हेरेर यो बजेटमा आएका कतिपय कुराहरू मैले तथ्यको आधारमा भनेको थिएँ, यो राष्ट्रिय हितभन्दा पनि दलाल पुँजीपतिहरूको स्वार्थ साधना गर्न ल्याइएको स्पष्ट देखिन्छ। मैले भनेको थिएँ अहिले यसरी मध्यरातमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर राजस्वका दर हेरफेर गरियो भन्ने समाचार पढ्दा त मैले भनेको कुराको थप पुष्टि भएको छ। जुन समाचार माध्यममा बाहिर आएछ नि त्यसमा धेरै तथ्यहरूसहित बाहिर आएको छ। यदि अर्थ मन्त्रालयले खण्डन गरे हो भने त्यसपछि संसदीय समिति बनाएर छानबिन गर्नु, तथ्य हो कि होइन पत्ता लगाए ताल लागिहाल्छ नि। जुन बेला मिलेनियम च्यालेन्ज कर्पोरेसनहरूले एमसिसीको समता अनुमोदन भयो त्यो बेलै भनेको थियो र त्योभन्दा अगाडि पनि कैयौँ पटक तथ्य अगाडि राखेर यो 1 दर्जन जति सम्झौताहरू छन्, यहाँ एउटा सम्झौता मात्रै प्रस्तुत गरिएको छ। यो सम्झौता अनुमोदन भयो भने नेपाललाई एउटा कुनै देशको सैनिक गठबन्धनतिर धकेल्ने स्थिति हुन्छ, नेपालको कानुन मिचिन्छ, संविधान मिचिन्छ, नेपालको स्वाधीनता स्वतन्त्रतामा आँचाउँछ। यस्तो नगरौँ भन्ने कुरा मैले अनेकौँ पटक उठाएको थिएँ। कतिपय मान्छेहरूले भनेका थिए यो सम्पूर्ण कुरा गलत हो, विकास हुन नदिने कुरा हो भनेर त्यो कुरालाई कमजोर पार्ने षड्यन्त्र गरेका थिए। आजका घटनाक्रमहरूबाट त्यसको उद्देश्य नेपालको स्वाधीनता स्वतन्त्रतालाई सीमित गरेर एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक गठबन्धनतिर धकेल्न खोजिएको रहेछ भन्ने कुरा त देखिन थाल्यो नि। भर्खरै व्यापक रूपमा जुन सार्वजनिक भएको छ अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामको 10 बुँदे मसौदा अमेरिकाले नेपाललाई हस्ताक्षर गर्नको लागि दबाब दिइरहेको छ भनेर त्यो जसरी बाहिर चुइएको छ त्यो हेर्नुस् त। नेपाललाई एउटा कुनै देशको शक्ति राष्ट्रको सैनिक अखाडामा, सैनिक आधारमा परिणत गर्ने ती 10 बुँदे सहमतिका बुँदाहरूले, सहमतिको मसौदाका बुँदाहरूले स्पष्ट देखाउँछन्। यो नेपालको लागि अत्यन्तै गम्भीर र नेपाली जनताको लागि भोलिको दिन अत्यन्त कष्टकर, दुःखदायी हुन्छ भन्ने कुराको यसले सङ्केत दिन्छ र यसले हाम्रो नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीति जो संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता र पञ्चसूत्री सिद्धान्तमा आधारित छ त्यसको त उल्लङ्घन गर्छ नै, स्वतन्त्र परराष्ट्रनीतिलाई त ध्वस्त गर्छ नै, हाम्रो देशको अस्तित्वमाथि समेत त्यसले धावा बोल्छ। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल जो भौगोलिक दृष्टिकोणले अत्यन्त संवेदनशील अवस्थामा छ, भूराजनीतिक स्थितिले अत्यन्त संवेदनशील अवस्थामा छ, हाम्रो देशलाई त झन् शान्ति क्षेत्र घोषणा गरेर कुनै पनि देशसँग हामी सैनिक वा राजनीतिक गठबन्धनमा नजाने भन्नुपर्नेमा अनि शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्छ जो निर्वाचनबाट आएर म यस्तो यस्तो गर्छु, एउटा सैनिक शक्ति राष्ट्रको पछि लाग्छु भनेर उहाँले के जनादेश लिनुभएको हो? उहाँलाई के यो मन परी गर्ने छुट छ? उहाँले जुन स्वेच्छाचारी किसिमले आफ्नो पत्नीलाई समेत लगाएर कहिले उहाँले भारतमा पठाउनुहुन्छ, कहिले ऊर्जा जियासँग वार्ता गर्न लगाउनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ यो हेर्नुहोस्।
एउटा सार्वभौम देशको लागि अत्यन्त आपत्तिजनक र एकदम निन्दनीय काम हो। यस्तो काम उहाँले बन्द गर्नुपर्छ र सम्पूर्ण देशभक्त नेपालीहरूले हाम्रो देशलाई यसरी एउटा कुनै शक्ति राष्ट्रको सैनिक गठबन्धनमा धकेलेर नेपाल र नेपाली जनताको अस्मिता अस्तित्व स्वतन्त्रतामाथि ठुलो खतरा निम्त्याउनु खोजिँदैछ। यसको व्यापक रूपमा विरोध गर्नुपर्छ। यति गम्भीर कुरा उठ्दाखेरि पनि तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले नेपाली जनतालाई केही पनि नभन्ने, चुप लाग्नु, मौनता साध्नु भनेको यो गैर जिम्मेवारी कुराको पराकाष्ठा हो या यो झुकनीतिको पराकाष्ठा हो। यो विदेशी शक्तिका सामु लम्पसार परेर नेपाली जनतामाथि विश्वास गर्ने होइन, नेपाल राष्ट्रको हित होइन, विदेशी शक्तिको आडमा आफ्नो सत्ता र कुर्सीमा बसिरहने स्वार्थ लम्ब्याउने षड्यन्त्र जस्तो देखिन्छ। यो कुरा बन्द हुनुपर्छ र हाम्रो संसदले पनि र हाम्रा सबै सामाजिक क्षेत्रका सबै अवयवहरूले हाम्रो देशमाथि आउन लागेको यस्तो प्रकारको यो सङ्कटपूर्ण अवस्थाबाट बाहिर आउनुको लागि आफ्नो ठाउँबाट सशक्त आवाज उठाउनुपर्छ। यो सम्झौतालाई लिएर नेपाली जनतालाई ठग्ने तर्क हो। यो सैनिक अभ्यासको कुरा गरिरहेछौँ र हामीहरू। हामी त के भन्दैछौँ भने एमसिसी सम्झौताका जुन दफाहरू छन्, जो 12 बुँदे सहमति भनेको थियो नि, व्याख्यात्मक घोषणा, खोइ त्यो व्याख्यात्मक घोषणाको यहाँ पत्र मैले त कतिचोटि माग गरिसकेँ। किन प्रस्तुत गर्नुहुन्न उहाँहरू? आखिर यसका कतिपय बुँदाहरू हाम्रो राष्ट्रिय विपरीत छन् भन्ने कुरा त गठबन्धनमा रहेका नेताहरू र सरकारले स्वीकार गरेको हो नि। स्वीकार नगरेको भए उहाँले व्याख्यात्मक घोषणा किन गर्नु पर्यो? खोइ किन पेस गर्नुहुन्न त उहाँहरू? नेपालको सरकारले अमेरिकालाई लेखेको पत्र, अमेरिकाले त्यो 12 बुँदे घोषणा मान्छु भनेको पत्र खै? म त यहाँहरू जस्तो पत्रकार मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई प्रश्न गरियोस्, त्यो खै यो पेस गरेर भनियोस् होइन। एउटा कुरा। दोस्रो कुरा, अहिले जुन प्रकारले अमेरिकाको उटा राज्यसँग स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य सहकारी कार्यक्रममा जुन नेपाललाई सहभागी बनाएर अमेरिकाको सैनिक नेपालमा तैनात गर्ने, अमेरिकी सम्पूर्ण जहाजहरूलाई यहाँ तेल भर्ने, यहाँ हुँदाहुँदा स्थानीय तहमा समेत स्थानीय तहले अमेरिकाको सेनालाई जहाँसुकै जानु दिनुपर्नेछ, उसलाई मन लागेका गर्न दिनुपर्नेछ भन्ने प्रकारको भाषा समेत त्यसमा छ। त्यसकारण यो कुरा भनेको नेपाली काङ्ग्रेसका जुन तपाईँले भन्नुभयो, जो कसले भन्नुभएको हो, ती नेताले भने जस्तो यो कुनै देशसँगको सैनिक अभ्यास जस्तो हो र यो त स्पष्ट शब्दमा अमेरिकासँग सैनिक गठबन्धन गरेर हिन्दू प्रशान्त रणनीतिको अङ्ग बनाएर यो छेउछाउमा कतै लडाइँ भयो भने नेपाललाई अमेरिकाले सैनिक अखाडा बनाएर नेपाली जनतालाई त्यो युद्धमा होम्ने यो बाटो पो छ त यो। त्यसकारण त्यसलाई हल्का रूपमा यदि कुनै नेपाली नेता कसैले लिन्छन् भने यो राष्ट्रलाई ठगेर अनि विदेशीको भक्ति गरेर आफ्नो धुन सुझ्याउने यो निकृष्ट कुकार्य हुन्छ। सेनाको कुरा उठाउनु भयो, जुन मस्यौदाहरू बाहिर आछन् होइन, नेपाल सरकारलाई सम्झौताको लागि हस्ताक्षर गर्नु पऱ्यो भनेर दबाब भइरहेछ भन्ने कुरा रहिरहेछ। यहाँहरू त सरकारमै हुनुहुन्छ। यो चाहिँ निश्चित रूपले धेरै पहिलेदेखि नै यो चाहिँ दबाब चाहिँ परिरहेको भन्ने चाहिँ सुने हामी अनौपचारिक सुनेको र 2015देखि चाहिँ नेपाली सेना र अमेरिकाको अमेरिकी सेनामा पनि एउटा स्टेटको चाहिँ हाम्रो उता भन्ने स्टेटको चाहिँ नेसनल र नेपाललाई पार्टनरसिपमा लैजानु र नेपालमा नै सैन्य क्याम्पहरू राख्नका लागि नेपालमा नै सैन्य क्याम्पहरू राख्नका लागि लागिरहेको चिज छ। यो निश्चित रूपले चिन्ताको विषय हो र यो अहिले पछिल्लो समयमा यो समझौता गर्नलाई अहिलेको चाहिँ 4 तारे जमेल चाहिँ आएको बेलामै चाहिँ समझौता गराउने प्रयास पनि सायद चलिरहेको सुनेका थियौँ। सायद अहिले चाहिँ समझौता हुन सकेन, तर पनि यो पछाडि फेरि पनि समझौता गराउने प्रयास चाहिँ निरन्तर रूपमा जारी भएको सुनिन्छ। त्यसो भएको हुनाले यदि त्यो सम्झौता भयो भने त्यो विडम्बनाको विषय पनि छ। नेपालको राष्ट्रिय अस्मितामा गम्भीर घातक हुन्छ, गम्भीर राष्ट्रघात हुन्छ र चाहिँ नेपाली सेना चाहिँ अमेरिकन सेनाको आइपिएसको अङ्ग बन्न जान्छ। आइपिएसको अङ्ग बन्न गइसकेपछि नेपालको भूराजनीतिक स्थितिको सन्दर्भमा नेपालको स्वाधीनतामाथि ठुलो सुरक्षाको चाहिँ खतरा पैदा हुन्छ, राष्ट्रिय स्वाधीनतामाथि ठुलो समस्या पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका समस्याहरू पालन गर्नु हुँदैन भनेर चाहिँ हामीले सजग गराउने प्रयास गरिरहेका छौँ, सतर्क गराउने प्रयास गरिरहेका छौँ। मलाई लाग्छ अब अहिले सुशील सरकारले
त्यस प्रकारका समस्याहरू गर्ने छैन आशा राख्दछु। पार्टीले संविधानमा भएको जुन व्यवस्था हो पंचशील असंलग्न राजनीति होइन त्यसको पक्षकार हो र हल्ला भने देशमा हल्लै हुन्छ त्यसमा वर्ग के बात कुनै काम भएको म देख्दिनँ। अब हल्ला गर्नेले त गर्छ यो आजको हल्ला होइन एमसीसीकै बेलादेखिको हल्ला। अहिले त फेरि सम्झौताको ड्राफ्ट पनि बाहिर आएको छ। ड्राफ्ट कसले गरेको कसले गरे बाहिर त तपाईँ पनि राखिदिन सक्नुहुन्छ। त्यसको एथेन्टिक नआएसम्म त्यसै सरकारले यसको गर्न लाग्यो। सरकारले संविधान विपरीत काम गर्छ भने त्यो मान्य हुन्छ। हाम्रो संविधानले नै के भनेको छ भने यो संविधान विपरीत कुनै पनि कानुनै बन्छ भने त्यो निष्क्रिय हुन्छ फाड यस्तो हल्ला मलाई अर्को चाहिँ मैले यहाँलाई सोध्न पाएँ पार्टीबाट त यो आएको छैन यो कहाँबाट आएको तपाईँहरूको अर्थमन्त्रीको कुरा आइरहेको छ। पार्टीबाट आएको छैन यो कुरा मैले त्यही भन्दैछु त पार्टीबाट आएको छैन। अर्थमन्त्रीको चाहिँ राजीनामा आइरहेको छ कसले मागिरहेको छ प्रमुख प्रतिपक्षी दलका प्रमुख सांसदहरूले प्रतिपक्षी दलले मागिराख्नु भएको छ। अब पत्रिकामा कुनै पत्रिकामा यस्तो न्युज आयो भन्ने आधारबाट उहाँहरूले त्यो कुरा गरिराख्नु भएको छ। त्यसको आधिकारिक रूपमा खण्डन चाहिँ सम्बन्धित मन्त्रालयले गरिराखेको छ। अब यो विषयमा अहिले एकातिर उहाँहरूले यो कुरा उठाउनु भएको छ तर मन्त्रालयले आधिकारिक रूपमा यो होइन भनेर खण्डन गरिराखेको छ। अनि यतिकैमा राजीनामा दिनु तपाईँहरूको धारणा चाहिँ के त पार्टीको चाहिँ यो विषयमा? अब यो जस्तो यो अगाडि पनि श्रृङ्खलाबद्ध रूपमा उहाँ त विवादित भइरहनु भएको छ, आलोचना भइरहेको छ, यो मात्रै घटना त होइन। विवादित हुने कुरा पनि हुन्छ कतिपय बेलामा विवादित गराउने कोसिसहरू पनि हुन्छन्। हामीले त्यो रूपमा पनि बुझ्छौँ विषय। तर यस्ता स्थितिमा 6 महिना मात्र कार्यकाल बाँकी रहँदाखेरि मन्त्रीमण्डल हेरफेरको कुरा आइरहँदाखेरि तपाईँहरूको पार्टीले चाहिँ यसलाई कसरी लिएको छ भन्ने प्रश्न। मन्त्रीमण्डलको हेरफेरको बारेमा हाम्रो छलफलै भएको छैन भनेपछि कसरी लिएको छ भनेर यो किन प्रश्न गरिराख्नु भएको छ? हाम्रो त छलफलै छैन त त्यो विषयमा। हामी छलफल गरिरहेको छैनौँ अहिले हेरफेरको बारेमा। तपाईँहरू भनेपछि पक्षमा हुनुहुन्न भन्ने कुरा। अब जुन विषयमा हामीले अहिले एजेन्डा नै बनाउन आवश्यक ठानेका छैनौँ, बनाइराखेका छैनौँ, छलफल नै भएर छैन भनेपछि अब यो के कुन प्रश्नको उत्तर मसँग खोजिराख्नु भएको हो ल धन्यवाद। प्रक्रियामा हो होइन। भारत सरकारले फरवरी 28मा एमओ भएको हो र एमओ भइसकेपछि प्रधानमन्त्रीको भारत भ्रमण हुँदा पनि त्यहाँ माननीय मोदीजीसँग माननीय प्रधानमन्त्री हाम्रो दुईटैको बिचमा होइन छलफल भएकै हो। त्यति बेला पनि हामी चाँडै मल उपलब्ध गराउँछौँ। त्यो प्रमुखको बिचमा भएको कुरा त्यसै कारण ढिलो भएको कारणले हामीले फेरि प्रधानमन्त्रीको निर्देशन भयो मल खादको लागि के छ भने त्यो गयौँ हामीले त्यहाँ 1.5 लाख मेट्रिक टनमा अहिले 80 लाख मेट्रिक टन चाँडै आउने कुरा भयो। त्यो बाँकी जुन 1.5 लाखको त्यो पछि आउँछ। दोस्रो फेरि 3.5 लाख मेट्रिक टन अब भारत सरकारले प्रतिवर्ष दिने कुरा जुन आश्वासन दिएको छ यसको लागि हामी प्रक्रियामा अगाडि बढाउँछौँ सरकारको तर्फबाट। त्यस कारणले अब त्यो मल आउने नै हो। यो असारको भित्रमा त्यो मल आइपुग्छ। ल्याउनको लागि पनि त अब समय लाग्छ। प्रक्रिया बढेको छ र भोलि हाम्रो यहाँबाट होइन अब प्रमुख छ के अरे कृषि सामग्रीकोमा जाँदै हुनुहुन्छ त्यहाँबाट अब रेट फिक्स गरेर रेट ल्याउनु पऱ्यो। त्यहाँको मूल्य के हुन्छ त्यो ल्याउनु पऱ्यो। यहाँ क्याबिनेटबाट पास गरेर त्यहाँबाट अब त्यो प्रक्रिया अगाडि बढ्छ भन्दाखेरि अब त्यो प्रक्रिया भोलिदेखि एकदम तीव्र गतिमा अगाडि। असारमा मल चाहिन्छ भन्ने सबैलाई थाहा छ। यो वर्षै पछिको समस्या हो। तर तपाईँहरू जब जब असार लाग्छ जब जब हुन्छ त्यतिखेर मात्र प्रोसेस अगाडि बढाउनु हुन्छ भनेर यो त एउटा बाहना मात्र भएन। यो फरवरीमा परेको हामीले फरवरीदेखि तगादा गर्दै आएको छौँ भारत सरकारसँग यो भयो मलखाद उपलब्ध गराउनुपर्छ भने हामी त्यति बेला भन्दै आएका हौँ। अहिले पनि त भारत सरकार किनकि अहिले अन्तर्राष्ट्रिय बजारमा कोभिड-19को कारणले अन्तर्राष्ट्रिय बजारमा अहिले मल खादको होइन खास गरी के अरे युक्रेन र रसियाको कारणले पनि मल खादको होइन अभाव भएको छ। अन्तर्राष्ट्रिय बजारमा अभाव छ र हामीले पनि यहाँ होइन टेन्डर प्रक्रिया गर्दाखेरि होइन टेन्डरै प्रक्रियामा नआउने धेरैपल्ट होइन टेन्डर प्रक्रियाको 226 दिन लाग्छ मल ल्याउनको लागि। 135 दिन चाहिँ हाम्रो टेन्डर प्रक्रियाको म्याद हुन्छ भन्दाखेरि यहाँ पनि हामीले अब 30,000 मेट्रिक टन आउने कुरा भएको छ। 22,000 मेट्रिक टन युरिया 15 गते भित्रमा नेपालमा आइपुग्छ र 15 गतेदेखि वितरण हुन्छ। युरिया चाहिँ यो साल्टेनिकबाट र नेपाल सरकारले गरेको कृषि सामग्रीबाट आउँछ होइन। अब अहिले पनि हामीसँग 15,000 मेट्रिक टन अहिले पनि डिएपी हामीसँग अहिले मौजात छ। अहिले पनि डिएपी त्यहाँबाट आइरहेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा पाउनु पऱ्यो। अहिले पनि बजेट सरकारसँग 27 अरब 71 करोड रुपियाँ छ। अहिले पनि मौजुद छ पैसा छँदा पनि होइन यो दीर्घकालीन नै समस्या हो। त्यस कारण यसको थायी समस्याको लागि अहिले पनि हामीले उठाउँदै आएको कुरा के हो भने जिटिजु नै समस्याको
जस्तो कि अर्को सालदेखि भारतले 5 लाख मेट्रिक टन दिने हो भने त्यो समस्या आउँदैन। अब त्यो सबै मिलाएर दिने हो, डिएपी आदि इत्यादि मिलाएर दिने हो। त्यस कारण यसपालि अब अन्तर्राष्ट्रिय बजारको कारणले र यो प्रसिद्धिले पनि होइन हाम्रो मूल्य वृद्धिको कारणले फेरि 2 लाख मेट्रिक टन त हाम्रो विगतमा ठेकदारहरूले छोडिदिएकै हो त होइन, टेन्डरै छोड्यो किनकि त्यति बेलाको मूल्य कम थियो, हत्तै बजार बढ्यो कि अनि त्यो ठेकदारहरूले छोडिदिएकै हो, यथार्थै कुरा हो। त्यस कारण यी सबै समस्याहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू के कारणले पनि माछा मलको यो समस्या भएको होइन। सरकारसँग त उहिलेदेखि होइन पैसा यथावत नै छ, प्रयास गर्दा गर्दा पनि कतैबाट चाहिँ आउने स्थिति छैन। तर अब के छ भने यो असारको 15 गते असारको अन्तिमसम्म मलको आपूर्ति व्यवस्था हुन्छ, अर्को व्यवस्था आइसकेको छ। यही युरिया मलको प्रयोग गर्नको लागि अहिले भारत सरकारले 5 लाख लिटर न्यानो युरिया दिएको छ होइन। न्यानो युरिया भारत सरकारले निर्णय गरेर अहिले 61,000 लिटर चाहिँ अहिले वीरगञ्जमा हिजै त्यहाँको कृषि मन्त्रीले त्यसको होइन उद्घाटन गर्नुभएको छ र किसानको उसमा गइसकेको छ। न्यानो युरिया भनेको त्यो पनि नाइट्रोजन नै हो, त्यसले 26% दिन्छ र यहाँको हाम्रो कृषि अनुसन्धान परिषदले यहाँबाट होइन सबै वैज्ञानिकहरूले होइन नाप जाँच गरेर यो मल खाद्य ठिक छ भनेर जुन प्रमाण दियो त्यसपछि हामीले ल्याएका छौँ र त्यो युरिया 5 लाख लिटर आइसकेपछि त्यो पौधामा दिने हो, त्यो पातमा दिने हो, त्यो माटोमा दिने स्थिति छैन। त्यसले पनि धेरै न्यूनीकरण गर्छ। 1 लिटरको 800 रुपियाँ नेपाली पर्छ, त्यसले 1 बिघा जमिनलाई स्प्रेमा त्यो त्यति नाइट्रोजन दिन्छ। त्यस कारणले किसानले त्यो प्रयोग गरिसकेपछि मलाई त्यसैको डिमान्ड बढी आउने हो र मलाई चाहिँ यसरी नै चारैतिरबाट चाहिँ अहिले त्यो भइरहेको छ र प्रत्येक प्रदेशलाई यसपालिको बजेटमा होइन 21 करोड रुपियाँ छुट्याइएको छ अर्ग्यानिक मलको लागि। ती मलहरूको पनि होइन प्रयोग गर्दै जाने, किसानहरूले त्यहाँ पनि सब्सिडी दिने र यहाँ अहिले जुन सब्सिडीको कुरा छ त्यो सब्सिडी यो पैसाले पुग्ने स्थिति छैन, थप पैसाको आवश्यकता पर्छ। तर जो पैसा छ जुन रकम चाहिँ अहिले बजेट मिल्ने छ त्यसलाई चाहिँ समयमै मल खाँदाउँछ र विश्वास दिलाउन चाहन्छु किसानलाई। यसमा त अमेरिका नेपालको स्थायी सबैभन्दा पुरानो सहयोगी मित्र राष्ट्र हो र अमेरिकासँग नेपालको दौत्य सम्बन्ध छ। अमेरिकाले नेपालको र नेपाली जनताको विकास र समृद्धिका लागि र नेपालको समग्र हितका लागि सधैँ काम गरिराखेको छ। सोही अन्तर्गत सैन्य क्षेत्रमा पनि र भौतिक विकासका क्षेत्रमा, मानवीय विकासका क्षेत्रमा पनि अमेरिकाले हामीलाई पटक पटक सहयोग गर्दै आएको छ र त्यो नियमित सहयोग हो। अहिले जहाँसम्म बजारमा चर्चा चलेको छ अमेरिका र नेपालको बिचको सैन्य गठबन्धन अथवा सैन्य सहभागिताको कुरा छ, स्टेट लेभलको राज्य लेभलको नै हल्ला चर्चा छ। त्यस्तो हो जस्तो मलाई लाग्दैन, म पनि अध्ययन गर्दैछु र नेपाली सेनाको सशक्तिकरणका लागि, नेपाली सेनाको आधुनिकीकरणका लागि र नेपाली सेनाको सैन्य क्षमता वृद्धिका लागि र संयुक्त राष्ट्रसङ्घमा नेपाली सेनाले खेलेको महत्त्वपूर्ण शान्ति सेनाको भूमिकालाई थप क्रियाशील र मजबुत बनाउनका लागि हो भन्ने बुझाइमा नेपाल सरकारले काम गरिराखेको छ र अमेरिकी सेना र सेनाका प्रतिनिधिहरू पनि विगतमा पनि आउनुहुन्थ्यो, अहिले पनि त्यसै सीमाभित्र रहेर आउनुभएको भन्ने मैले बुझ्दछु। जस्तो नि एमसिसी पछाडि उहाँहरूको चाहिँ उच्च स्तरीय बढ्दो भ्रमण होइन, अब यही स्टेट लेभलको सहमतिको कुरा गरिरहँदाखेरि पनि हिमाली उच्च क्षेत्रमा चाहिँ सैन्य सुधार भन्ने कुरा संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा ठुलो लगानी अमेरिकाको छ र विश्वमा शान्ति कायम गर्ने सवालमा शान्ति सेनामा नेपाली सेना अब्बल दर्जाका सेनाको रूपमा परिचित छन्। त्यही भएको हुनाले नेपाली सेनाको आधुनिकीकरण गर्दा, नेपाली सेनाको सैन्य क्षमता वृद्धि गर्दा, उनीहरूको स्किल डेभलप गर्दा र यसले नेपाल र नेपाली सेनाले खेल्ने अन्तर्राष्ट्रिय भूमिकालाई पनि सकारात्मक प्रभाव पर्ने भएको हुनाले नेपाली सेनाको क्षमता वृद्धिमा अमेरिका लागिराखेको छ, बेलायत पनि लागिराखेको छ। अब नेपालले यो एमसिसी पछि भन्ने कुरा चाहिँ के हो भने एमसिसी नितान्त नेपाल र नेपालीको हितमा ऊर्जा क्षेत्रको विकासका लागि लगानी गरेको हो र लगानीमा सहयोग गरेको। अमेरिकाले लगानी गरेको होइन कि नेपाललाई लगानीमा सहयोग गरे हो। अब त्यस पछाडि सैन्य सहयोग पनि आयो। सैन्य सहयोग आउँदैछ नेपाली सेनालाई सैन्य सामग्रीहरूको र नेपाली सेनालाई। तर नि मैले यहाँ रोकेँ तपाईँलाई, यहाँनिर प्रश्न कस्तो आइरहेछ भने जस्तो एमसिसीको कुराले अहिले सबै दलमा एक किसिमको मतभेदै छ होइन, सबैमा त्यस पछाडि विचारोपण भएको सबैमा छ। अब यो जुन स्टेट लेभलको जुन छ नि यसले त राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भनेर यो सत्ता समीकरणको कुराहरू राष्ट्रवादी हुने हो भने त विरोधाभासपूर्ण तर्क छ वामपन्थी साथीहरूको। आजै मात्रै पनि मैले संसदमा सुन्दै थिएँ, एकजना वामपन्थी मान्यजीले सबै युवाहरूलाई सैन्य तालिम दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। सबै युवालाई सैन्य तालिम दिएपछि हात हतियार आयात गर्नुपर्छ होला र मुलुकलाई सैन्यकरण गर्नेतर्फ भन्दा पनि नेपालमा नागरिक अथवा सिभिल राइट्सको प्रत्याभूति गर्ने, सिभिलियन
सुपरम्यासी हुने अथवा चाहिँ नागरिक सर्वोच्चता हुने कुरा हो, त्यसमा नेपाल छ र त्यसमा कुनै पनि कुराको सम्झौता अरू देशसँग नेपालले गर्दैन। र जहाँसम्म मैले भने एमसिसीको कुरा गर्दा चाहिँ एमसिसी एउटा प्रयोजनको हो र अहिले सैन्य सहायता अर्को प्रयोजनको हो। यो सैन्य सहायता अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाले खेलेको भूमिकालाई थप मजबुत, थप प्रभावकारी सँगसँगै आएपछि नि आशंका होइन, सँगसँगै त यसो छ, मैले फेरि पनि भने सँगसँगै आयो भने पनि आफ्नो भूमिका र आफ्नो परिधिभित्र रहेर आउने हो। सायद सँगै पनि आउन सक्थ्यो होला। जस्तो हामीलाई 55 करोड अमेरिकी डलर बराबरको एमसिसी सहायता भयो, तुरुन्तै 81 अर्बको अर्को अनुदान भयो। त्यस पछाडि जापानले पनि अर्को अनुदान दियो। अब अरू देशहरूले पनि हामीलाई अनुदान दिएलान्। अब फरक के हुनसक्छ भने सदैव अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर गाली गर्ने दलहरू सत्तामा हुँदा र सबै अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध बनाएर सन्तुलित परराष्ट्र नीति अपनाउने नेपाली कङ्ग्रेस हुँदाको केही फरक हुन्छ होला। जसरी पञ्चायतकालमा नेपालमा कुनै पनि विदेशी लगानी आउँदैन थियो, 48 सालमा नेपाली कङ्ग्रेसको गभर्मेन्ट बनेपछि धेरै 48 देखि 51सम्म ठुलो सहयोग आयो। गएको 44 महिनामा नेपालमा वामपन्थी उग्र वामपन्थीहरूको सरकार थियो, नेपालमा विदेशी लगानी आएन, अनुदान पनि आएन र उल्टै 7 खर्ब ऋणबाट एकैपटक बढेर 16 खर्ब ऋणमा पुग्यो र कम्युनिस्ट सरकारले मुलुकलाई ऋणमा डुबायो। अब अहिले आएर लोकतान्त्रिक पार्टीको नेतृत्वको सरकारले, वाम लोकतान्त्रिक गठबन्धनको सरकारले ऋणमा होइन हामी अनुदानमा चाहिँ आकर्षित भइराखेका छौँ र ऋणलाई पन्छाएर हामी अनुदान लिँदैछौँ। अनुदान लिने हुँदाखेरि कुनै न कुनै देशले हामीलाई दिने अनुदान अझ भन्ने हो भने धेरै 7 समुद्र पारीका देशहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यस्तो अवस्थामा हामीलाई अन्य कुनै शङ्का गर्नुपर्छ जस्तो लाग्दैन। अब जुन सहयोग आइराखेको छ यसका बारेमा प्रमुख प्रतिपक्षी दलले संसदमा पनि जवाफ दिन माग गर्नुभएको छ। सडकमा हामीले हेरेका छौँ, सञ्चार माध्यमहरूमा पनि यसको चाहिँ समीक्षा भइराखेको छ। लोकतन्त्रको एउटा राम्रो पक्ष भनेको यही हो। मलाई लाग्छ सरकारले संसदलाई पनि जानकारी गर्नुहुन्छ र सञ्चार क्षेत्रमा उठेका आवाजहरूलाई पनि सरकारले मानेजी अन्त्यमा नि जस्तो तपाईँले मिल्दैन। बजेट निर्माणको प्रक्रियामा अपनाउनु पर्ने नियन्त्रण, निषेध, सन्तुलन, गोपनीयता जे कुराहरू आवश्यक पर्छ त्यसमा सरकारको तर्फबाट पूर्ण रूपमा त्यो पालना गरेको हुनुपर्छ। अहिले जसरी चर्चामा आइराखेको छ कि अर्थमन्त्रीले आफ्नो भनौँ निर्णयबाट बजेट निर्माण प्रक्रियामा केही लापरवाही भयो भन्ने कुराको चर्चा छ। यसबारेमा सम्बन्धित नेपाल सरकारले स्वयं प्रधानमन्त्रीले पनि बुझ्दै हुनुहुन्छ, सोधपुछ गर्दै हुनुहुन्छ र मलाई लाग्छ आज अर्थमन्त्रीले पनि यहाँ बोल्नुहुनेछ, जवाफ दिनुहुनेछ। यसो भइसकेपछि यो स्पष्ट हुन्छ र यदि त्यस्तो त्रुटि भएको रहेछ भने हाम्रो देशको कानुनले, हाम्रो देशको चाहिँ राजनीतिक एउटा चाहिँ संस्कार छ, नैतिकता छ, त्यसभित्र रहेर प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ।